र जबसम्म यी मागहरू पुरा हुँदैनन् तबसम्म मर्छु, तर म अनसनबाट एक स्टेप पनि पछाडि हट्छु। माग भनेको इक्जामको बिचमा ग्याप हुनु पर्यो भन्ने कुरा हो। हामी 8 दिनसम्म रेगुलर रूपमा इक्जाम दिन सक्दैनौँ। हामीले 19 बुधे माग पेस गरेका छौँ। 19 बुधे मागमा हाम्रो मैले अघि भने जस्तै हाम्रो मुख्य माग चाहिँ स्टडी मेटेरियल अपडेटेड हुनु पर्यो। हामीलाई अहिले यस्तो किताब दिएको छ कि जुन हामीले फन्काएर राख्न र रद्दीमा बेच्नमा केही गर्न सक्दैनौँ। हामीले नेपालमा राम्रो किताब नपाएर इन्डियामा गएर इन्डियाका किताबहरू मगाएर पढ्नुपर्ने अवस्था छ। आफैले लेखेको आन्सर सिट हेर्नको लागि हामीले अहिले जति 56,000 तिर्नुपर्ने हुन्छ। म नेपाल चार्टर एकाउन्टेन्ट विद्यार्थी सङ्गठनको अध्यक्ष महेन्द्र खड्का, अहिले चाहिँ यो आन्दोलनको संस्थाको अध्यक्ष भएको हिसाबले नेतृत्व गरिरहेको छु। हाम्रो आज पहिलो दिन हो र यो हामीले सामान्य प्रदर्शन भनेर राखेको थियौँ र हामीले हाम्रो कोटी मात्रै लगभग 200 मात्रै ल्याउने प्लान गरेको थियौँ, तर विद्यार्थीहरूको बढ्दो वितृष्णा, विद्यार्थीहरूमा आइकनप्रति भएको बढ्दो वितृष्णाको कारणले गर्दाखेरि उहाँहरू स्वच्छ मनले आज साँच्चीकै हामीलाई समस्या भएको छ भनेर आज यहाँ आउनुभएको छ र यो प्रदर्शनमा उत्रिनु भएको छ। जस्तो कस भने हाम्रो समस्याहरू राष्ट्रियकरण हुन सकेन। जस्तो संसारमा 202 देश छ, संसारमा 200 देश छ, 200 देशमध्ये 179 देशमा एक्जाममा ग्याप हुन्छ, तर हाम्रो नेपालमा मात्रै एउटा यस्तो सिस्टम लगाइएको छ जसमा 8 दिन रेगुलर रूपमा एक्जाम दिनुपर्छ। म आफै पनि विद्यार्थी भएको हिसाबले यहाँ भएको सबैलाई सोध्नुहोस्, 85% विद्यार्थीले इक्जामको लास्टमा 2-3 दिन औषधि नखाइकन एक्जाम दिन गएको रेकर्ड छैन। हामी कहिलेसम्म पेलिने, हामी कहिलेसम्म पछाडि बस्ने भन्ने हिसाबले हामीले चाहिँ अहिले आन्दोलनको घोषणा गरेका हौँ। हाम्रो मागहरू भनेको चाहिँ पहिलो माग भनेको इक्जामको बिचमा ग्याप हुनु पऱ्यो भन्ने कुरा हो। हामी 8 दिनसम्म रेगुलर रूपमा इक्जाम दिन सक्दैनौँ, मानसिक प्रेसर हामी खप्न सक्दैनौँ। दोस्रो कुरा भने हामीलाई 1997 बुक पढाइरहेको छ, 1997 बुक पढाइरहेको छ, जबकि ग्लोबल मार्केटमा आज 2019 अगाडिको पछाडिका बुकहरू कहिले पनि पढाइएको थिएन। हामीलाई त्यो स्टडी मटेरियल अपडेट हुनु पऱ्यो। अब चाहिँ हामीले केही माग राखेको छैनौँ, हामीलाई जे पढाइरहेको छ त्यो चाहिँ स्तरीय पढाउनु पऱ्यो भन्ने हाम्रो माग हो। जे पढायो त्यो पढ्नेवाला छैनौँ हामी। हामीलाई अहिले जुन करेन्ट ग्लोबल मार्केटले मागिरहेको छ त्यो बुक पढाउनु पऱ्यो भन्ने कुरा हो। अस्तो तेस्रो मेजर माग भनेको चाहिँ हामीसँग 8 सब्जेक्ट, हामीसँग इक्जाम दिएको 1,000 तिर्नुपर्छ, तर त्यही इक्जाम चाहिँ हामीले हेर्छु, एकचोटि हामी हेर्छु भन्दाखेरि 7,000 तिर्नुपर्छ। भनेको मैले इक्जाम दिएँ, त्यहाँ पेपरको कस्ट हुन्छ, त्यहाँ टिचरको कस्ट हुन्छ, चेकिङ कस्ट हुन्छ, हल कस्ट हुन्छ, यत्रो कस्ट इन्भल्भ हुँदाखेरि जम्मा 1,000 रुपियाँ लिँदै गर्दाखेरि आज हामी त्यही पेपर मैले कस्तो इक्जाम गरेछु त भनेर हेर्न जाँदाखेरि मैले 7,000 तिर्नुपर्छ। एउटा विद्यार्थीले 8 इक्जाम चेक गर्दै गर्दाखेरि 56,000 तिर्नुपर्ने अवस्था छ। 56,000 तिरेर कुनै पनि से विद्यार्थीले आफ्नो पेपर रिभ्यू गर्न पाउँदैन। त्यो माग हाम्रो प्रमुख 3 मागहरू छन्। यी मागमा हामी कुनै पनि रूपमा टोलरेन्स गरेको छैनौँ। यो सहितको हामीले फागुन 13 नै 19 बुधे माग आइकेला बुझाएका थियौँ, तर उहाँहरूबाट कुनै पनि ठोस सम्बन्ध नभएपछि हामीले यो आन्दोलनको घोषणा गरेका हौँ। पुरा नगर्ने भन्ने कुरा छैन, आज सामान्य प्रदर्शन हो, यो हाम्रो सामान्य प्रदर्शन मात्रै हो। हामीले 200 एक्सपेक्ट गरेको थियौँ र आज हामी 1,000 बढी उत्रिएका छौँ। भोलि शनिबार हामीले 3,000 एस्टिमेट गरेको छौँ र हाम्रो आशा छ हामी यहाँ पर्सि 5,000 बढी विद्यार्थीहरू हुनेछौँ। 5,000 यदि त्यति गर्दाखेरि पनि आइकेले सुनेन भने आइतबारदेखि म स्वयं यस आन्दोलनको नेतृत्व गरेको हिसाबले आमरण अनसन बस्नेछु र जबसम्म यी मागहरू पुरा हुँदैनन् तबसम्म मर्छु, तर म अनसनबाट एक स्टेप पनि पछाडि। अन्त्यमा
केही भन्नु छैन, हाम्रा मागहरू सामान्य छन्। यो काउन्सिलमा माथि बसेर सानो डिसिजन गर्दाखेरि हुने मागहरू हो। देशको परिवर्तन, देशको संविधान परिवर्तन हुन्छ भने यहाँको काउन्सिलको डिसिजन परिवर्तन नहुने हुँदैन। हामीलाई डिसेम्बरबाट एक्जाममा लिभ चाहियो। हामी साँच्चै पीडित छौँ। हामी यतिकै आन्दोलनमा उत्रेका होइनौँ। यो विद्यार्थीहरूलाई हामीले ल्याएको होइन, उनीहरू स्वेच्छाले आएको हुन्। कुनै पनि राजनीतिक रूपमा इन्भल्भ छैनौँ। हामी हाम्रो सचेत दिशा लिन सक्छौँ र हामी साँच्चैकै प्रब्लम भयो भनेर आएका छौँ। हामी 16,000 विद्यार्थी छौँ। कुनै दिन यहाँ आइकन अगाडि 16,000 विद्यार्थी उत्रिन पर्ने वातावरण नबनोस्। धन्यवाद। म चाहिँ देवांश बस्याल, आइकेनको स्टुडेन्ट, अहिले सिए क्याप 3 पढ्दैछु। हाम्रो विषयगत अहिलेको आन्दोलन चाहिँ विद्यार्थीको हाम्रो अधिकार नै आइकेनले चाहिँ पुरा गर्न सकिरहेको छैन। हाम्रो आधारभूत अधिकार, जुन हाम्रो पाठ्यक्रम हो, हाम्रो विषयवस्तु, हामीले जुन पढेर चाहिँ सिए, जुन चाहिँ नेपालकै एक सबैभन्दा टफ विषय हो, त्यो पढ्नलाई चाहिँ हामीलाई आइकेनले यस्तो किताब दिएको छ कि जुन हामीले थन्काएर राख्न र रद्दीमा बेच्नमा केही गर्न सक्दैनौँ। हामीले नेपालमा राम्रो किताब नपाएर इन्डियामा गएर इन्डियाका किताबहरू मगाएर पढ्नुपर्ने अवस्था छ। र आइकेनले सबैभन्दा पहिला चाहिँ हाम्रो त्यो माग पुरा गरिदिनु पऱ्यो। आइकेनले एउटा राम्रो स्टडी मेटेरियल हामीलाई प्रोभाइड गरिदिनु पऱ्यो। त्यससँगै हामीले चाहिँ हाम्रो 8 सब्जेक्ट, क्याप टू र क्याप टूमा 7 र क्याप 3 8 सब्जेक्ट हुन्छ। 8 सब्जेक्टको हामीले एक्जाम लगातार 8 लगातार दिनुपर्ने हुन्छ। त्यो मेन्टल स्ट्रेस चाहिँ हामी स्टुडेन्टले भोग्न सकेका छैनौँ। हामीले रिभिजन गर्न नसकेको हुँदाखेरि हामीलाई आउने कुरा पनि लास्ट डेमा रिभिजन गर्न नसकेको हुँदाखेरि हामीले एक्जाम लेख्न सक्दैनौँ। जान्ने कुरा पनि लेख्न नसक्दै हुँदाखेरि हामीले अस्ति पनि इन्टरभ्यूमा भनेका थियौँ, हामी 12-13 हजारजनाले एक्जाम दिँदाखेरि जम्मा 10-11 जना सिए निस्किन्छन्। त्यस्तो 10-11 जना सिए निस्केर देशको उभो कहिले लाग्छ? सिए भनेको फाइनेन्सियल सेक्टरमा, इकोनोमिक सेक्टरमा देशको एकदम कर्णधार हो। हामीले देशलाई अगाडि बढाउन, हामीले सिए पढेर फाइनेन्स सेक्टरमा अगाडि बढाउन देशलाई एकदमै ठुलो महत्त्वपूर्ण हाम्रो भूमिका रहने गर्छ। तर त्यस्तो सिए विद्यार्थीमा भने एक वर्षमा जम्मा 10-12 जना सिए पास हुँदाखेरि चाहिँ नेपालको फाइनेन्स सेक्टर कहाँ हुन्छ? त्यस सँगसँगै पास गर्न नसकेर हैरान भएर सिए विद्यार्थीहरू वर्षै पछि अमेरिका, युरोप, इन्डिया, दुबई जस्ता विदेशहरू जानु परेको छ। आइकेनमा सिए पढेर पनि विदेश जान परेपछि के अर्थ लाग्यो? हामीले आइकेनलाई रोज्नु, हामीले नेपालमा बस्नुको के अर्थ लाग्यो? नेपाली युवा नेपालमै बस्ने हो कि बाहिर जाने हो भन्ने कुरा आइकेनले हामीलाई उत्तर दिन एकदमै जरुरी छ। हजुरहरूको माग कति छ? हामीले 19 बुँदे माग पेस गरेका छौँ। 19 बुँदे मागमा हाम्रो मलाई याद छ, हामीले 19 बुँदे माग पेस गरेका छौँ। 19 बुँदे मागमा हाम्रो, मैले अघि भने जस्तै, हाम्रो मुख्य माग चाहिँ स्टडी मेटेरियल अपडेटेड हुनु पऱ्यो। क्लासेसहरू हामीलाई प्रोभाइड गरिदिनु पऱ्यो आइकेनले। आइकेनको कर्मचारीहरूले हामीसँग राम्रो सहयोग गरिदिनु पऱ्यो। हामीलाई एक्जामको बिचमा एउटा ग्याप चाहियो। त्यस सँगसँगै हामीले परीक्षा दिइसकेपछि, ल ठिक छ, हाम्रो परीक्षा बिग्रियो, हामीले परीक्षा बिग्रिसकेपछि हामीले उत्तर पुस्तिका हेर्न एउटा उत्तर पुस्तिकाको 7,000 रुपियाँसम्म तिर्नुपर्नेछ। एउटा उत्तर पुस्तिका हेर्न 7,000 माग्नु के मुनासिब हो? एउटा उत्तर पुस्तिका जुन हामीले नै लेखेका हौँ, जुन उत्तर पुस्तिका हेरेर हामीले एउटा एक्जाम बिगार्यौँ भने अर्को एक्जाम राम्रोसँग दिन सक्छौँ, त्यही उत्तर पुस्तिका हेर्न हामीले 7,000 रुपियाँ तिर्नुपर्ने? त्यो पनि पर सब्जेक्ट, 8 सब्जेक्ट, 7 × 8 आफै क्यालकुलेसन गर्नुहोस्। हाम्रो स्टाइपेन्ड जम्मा पहिलो वर्षमा 6,000, दोस्रो वर्षमा 8,000 र तेस्रो वर्षमा 10,000 छ। 10,000 रुपियाँ स्टाइपेन्ड दिने अनि एक्जाम हेरेर चाहिँ 7,000 रुपियाँ पर पेपर माग्ने, अनि कसरी हुन्छ हाम्रो सिए पास? कसरी हुन्छ सिए स्टुडेन्टहरू? हामीले हामीले बृहत् रूपमा कार्यक्रमहरू
अस्ति नै पनि आएकाले भनिसकेका छौँ, हाम्रो पहिलो चरण आज शान्तिपूर्ण आन्दोलन रहेको छ। त्यस सँगसँगै हाम्रो अब शनिबार अझै बृहत् रूपमा कार्यक्रम हुनेछ र त्यसपछि पनि आइकनले हाम्रो माग पुरा गरेन भने हामी त्यसपछि आमरण अनसनमा बस्नेछौँ। जबसम्म आइकनले हाम्रो माग पुरा गर्दैनौँ हामी अनसन गर्नेछौँ। विद्यार्थीको माग पुरा हुनैपर्छ, विद्यार्थीको कुरा सुन्नै पर्छ आइकनले। धन्यवाद। हाम्रो सी विद्यार्थीहरूले पढ्ने स्टडी मटेरियलहरू धेरै पुराना भए, अरू देशहरूमा अरू शिक्षाहरूमा चाहिँ हरेक छ छ महिनामा अपडेट हुन्छ भने सी विद्यामा चाहिँ किन अपडेट हुँदैन? हामीले पुरानै स्टडी मटेरियलहरू पढ्नुपर्छ होइन, अरू कन्ट्रीहरूको स्टडी मटेरियलमा भर पर्नुपर्छ। हामी नेपालमै बसेर नेपालमै केही गर्छु भन्नेहरूको लागि चाहिँ वातावरण बन्नु पऱ्यो, स्टडी मटेरियल अपडेट हुनै पऱ्यो। सेकेन्ड माग भनेको हाम्रो जुन स्टडी म्याराथन हुन्छ, अहिले इक्जामको म्याराथन हुन्छ 8 दिनको लगातार, त्यसमा चाहिँ हामीलाई कम्तीमा पनि 1 दिनको ग्याप चाहियो र त्यसमा नो बार्गेनिङ छ। र थर्ड भनेको चाहिँ आफैले लेखेको आन्सर सिट हेर्नको लागि हामीले अहिले जति 56,000 तिर्नुपर्ने हुन्छ र त्यो पनि आन्सर सिट हेरेर पनि हामीले केही बोल्नै मिल्दैन, आफूले हेर्ने मात्र हो। त्यसको लागि 56,000 किन हामी तिर्न सक्दैनौँ? हामी सबै किसानको छोराछोरीहरू हो र हामीले त्यो तिर्न सक्दैनौँ र हाम्रो त्यो 3 मार्क सम्बोधन नभएसम्म हामी पछि हट्नेवाला छैनौँ। हजुर, हाम्रो शनिबार हामी पनि समर्थन छ, हामी पनि साथ दिन्छौँ, हामी अध्यक्षलाई सबैजना साथ दिनेछौँ। अन्त्यमा म सम्पूर्ण नेपालमा रहनुभएका सम्पूर्ण नेपालीवासीहरूलाई हामी सी विद्यार्थीहरूको साथ दिनको लागि हार्दिक अपिल गर्न चाहन्छु, किनभने यो लडाइँ अहिले सी विद्यार्थीको मात्र होइन, यो सम्पूर्ण नेपालकै शिक्षाको लडाइँ हो। त्यसैले यो राष्ट्रियकरण हुनैपर्छ र सम्पूर्ण जनता मात्र नभएर हाम्रो शिक्षाविदहरू नेताहरू सम्पूर्णले हामीलाई साथ दिनुपर्छ भन्न चाहन्छु। मेरो सोफिया श्रेष्ठ, नेपाल चढ रकाउने विद्यार्थी सङ्गठनको उपाध्यक्ष। Thank you.